साथीहरू, आज म तपाईहरुको निमित्त एउटा महत्त्वपूर्ण जानकारी लिएर आएको छु। यदि तपाईहरु अपलोड स्टडीजको लागि पीटी को प्रिपेयर गरिरहनु भएको छ भने पीटी अन्तर्गत स्पिकिङ, राइटिङ, रिडिङ एन्ड लिसनिङ का मोडुलहरू पर्दछन्। जसमध्ये रिडिङ अन्तर्गत मल्टिपल चोइस क्वेशन सिंगल आन्सर, मल्टिपल चोइस क्वेशन मल्टिपल आन्सर, रिअर्डर प्याराग्राफ, फिल इन द ब्ल्याङ्क, ड्र्याग ड्रप, फिल इन द ब्ल्याङ्क, ड्रप डाउन का क्वेशनहरू पर्दछ। जसमध्ये रिडिङ अन्तर्गत रिअर्डर प्याराग्राफ, फिल इन द ब्ल्याङ्क, ड्र्याग ड्रप, फिल इन द ब्ल्याङ्क, ड्रप डाउन यी तीनवटा क्वेशनहरू सल्भ गर्नको निमित्त विद्यार्थीहरूलाई निकै नै अप्ठ्यारो महसुस हुन्छ। किनकि यी क्वेशनहरू बुझ्नको निमित्त विद्यार्थीहरूलाई इङ्ग्लिसको कन्सेप्चुअल नलेज चाहिन्छ र इङ्ग्लिसको कन्सेप्चुअल नलेजको लागि तपाईहरुलाई इङ्ग्लिस नोभेल्स, बुक्स, ड्रामा, पोएट्री, फिक्सन र इङ्ग्लिसका न्युजपेपरहरू दिन प्रतिदिन पढिरहनु पर्ने हुन्छ, जो कि विद्यार्थीहरूसँग यी बुकहरू पढ्ने बानी हुँदैन। यसका अलावा तपाईहरुलाई ग्रामरका बेसिक कन्सेप्टहरू चाहिन्छ, जस्तै मेन ग्रामरहरू टेन्स, प्रिपोजिसन, कनेक्टिभ भर्ब्स, नरेसन, भोइस इत्यादि ग्रामरहरूको बेसिक कन्सेप्ट यदि तपाईलाई भयो भने रिडिङ अन्तर्गतका क्वेशनहरू सल्भ गर्नको निमित्त निकै नै तपाईहरुलाई मद्दत मिल्नेछ। र अर्को कुरा, जेन्युन टेम्पोररी इन्ट्रान्ट जसलाई एसओपी पनि भनिन्छ, एसओपी अन्तर्गतका सेन्टेन्सहरू ग्रामेटिकली करेक्ट हुनुपर्छ। हाई कमिसनले तपाईहरुको एसओपी अन्तर्गत ग्रामेटिकली करेक्ट सेन्टेन्सेसहरू चेक गर्दछ। र आज म तपाईहरुलाई रिडिङ अन्तर्गतका क्वेशनहरू सजिलैसँग सल्भ गर्नको निमित्त टेन्सको बारेमा नलेज दिइरहेको छु। टेन्सको बारेमा यदि तपाईलाई राम्रोसँग जानकारी भयो भने तपाईहरुले रिडिङ अन्तर्गतका क्वेशनहरू सजिलै सल्भ गर्न सक्नुहुनेछ भन्ने म आशा लिएको छु र मलाई विश्वास छ। आउनु साथीहरू, टेन्सको बारेमा हामी जानकारी लियौं। टेन्स तीन प्रकारका हुन्छन्: सिम्पल प्रेजेन्ट टेन्स, सिम्पल पास्ट टेन्स र सिम्पल फ्युचर टेन्स। सिम्पल प्रेजेन्ट टेन्समा कुनै पनि काम वर्तमान अवस्थामा सामान्य किसिमले हुन्छ भने बोध गराउने काललाई सामान्य वर्तमान काल भनिन्छ। Any action which happens at the present time is known as the simple present tense. यसको स्ट्रक्चर हुन्छ अफर्मेटिभमा सब्जेक्ट प्लस V1 V5 प्लस अब्जेक्ट, he writes a letter. नेगेटिभमा सब्जेक्ट प्लस डज नट प्लस डु नट प्लस verb 1 प्लस अब्जेक्ट, he does not write a letter. क्वेशन दुई प्रकारका हुन्छन्, एउटा हुन्छ एस्नो क्वेशन, अर्को हुन्छ डब्ल्युएच क्वेशन। एस्नो क्वेशनमा डु डज लाई सेन्टेन्सको अगाडि लेखेपछि यसले एस्नो क्वेशन बनाउँछ भने डब्ल्युएच वर्डहरू जस्तै व्हिच, वेयर, वाट, व्हेन, हुम यस्ता डब्ल्युएच वर्डहरू सेन्टेन्सको अगाडि लेखेपछि यसले डब्ल्युएच क्वेशन बनाउँछ। जस्तै डब्ल्युएच वर्ड प्लस डु डज प्लस सब्जेक्ट प्लस V1 प्लस अब्जेक्ट प्लस क्वेशन मार्क। जस्तै व्हेन डज ही राइट अ लेटर। अब एक्टिभमा सब्जेक्ट प्लस V1 V5 प्लस अब्जेक्ट, ही राइट्स अ पोइम। अब प्यासिभमा एक्टिभ भोइसको अब्जेक्ट प्यासिभमा सब्जेक्ट हुन जान्छ प्लस इज एम आर हेल्पिङ भर्ब प्लस verb 3 प्लस बाई अनि एक्टिभ भोइसको सब्जेक्ट प्यासिभमा अब्जेक्ट हुन जान्छ। जस्तै अ पोएम इज रिटन बाई हिम। अब सिम्पल प्रेजेन्ट टेन्सहरूको प्रयोग कहाँ कहाँ हुन्छन् त? वी युज द सिम्पल प्रेजेन्ट टेन्स टु सो present affairs, permanent or long lasting situations. His father works in a school. She lives in Kathmandu and works at a bank. Habitual actions, repeated actions, daily routines. हाम्रो दैनिक दिनचर्यामा ह्याबिटमा भएको कामहरू जुन भइरहेको हुन्छ तिनीहरूलाई हामी वर्णन गर्नको निमित्त सिम्पल प्रेजेन्ट टेन्सको प्रयोग गर्छौं। जस्तै आई अलवेज टेक टी विथ सुगर, अतु लाइक्स वार्म वेदर। ट्रुथ्स एन्ड फ्याक्ट्स ट्रु अफ अल टाइम, सेइङ एन्ड प्रोभर्ब्स। ठुला बडा विद्वानहरूले भनेका कुराहरू र साइन्सले प्रमाणित गरेका युनिभर्सल ट्रुथका कुराहरू सिम्पल प्रेजेन्ट टेन्समा हामी वर्णन गर्दछौं। जस्तै द सन सेट्स अर्ली इन द विन्टर, क्यानाडा लाइज नर्थ अफ द युनाइटेड स्टेट्स, द सन राइजेस इन द ईस्ट। यस्ता कुराहरू युनिभर्सल ट्रुथका कुराहरू भएको हुनाले
यस्ता सेन्टेन्सेसहरू हामी सिम्पल प्रेजेन्ट टेन्समा भन्छौँ। फिक्स टाइम टेबल जस्तै द मिटिङ स्टार्ट्स एट 4 PM, द बस डज नट अराइभ अन्टिल 10, माई एक्जाम स्टार्ट्स एट 9 o'clock। With verbs of sensation, mental or emotional state, mental or sense perception, possession, likes, dislikes, and other types of state or condition. For example, I love swimming during the summer. This tastes quite delicious. न्युजपेपर हेडलाइन्सहरू इङ्ग्लिसका न्युजपेपरहरू हुन्छ, तिनीहरूमा हामी हेडलाइन्समा सिम्पल प्रेजेन्ट टेन्सको प्रयोग गर्छौँ। जस्तै 10 डाई इन बस एक्सिडेन्ट, कोइराला भिजिट्स इन्डिया। एट verbs अफ टाइम हामी चाहिँ रिडिङ अन्तर्गतको फिल इन द ब्ल्याङ्क, ड्र्याग ड्रप, फिल इन द ब्ल्याङ्क, ड्रप डाउन क्वेसनहरू गर्दाखेरि यदि तपाईँहरूले यस्ता वर्डहरू भेटाउनु भयो भने सिम्पल प्रेजेन्ट टेन्सको प्रयोग हुन्छ भनेर सोच्नुहोला। जस्तै अलवेज, नेभर, अफेन, सेल्डम, समटाइम्स, नाउडेज, रेयरली, युजली, जेनरली, डेली, हार्डली, ओकेजनली, अन सैटरडेज, अन ओकेजन, रेगुलरली, फ्रिक्वेन्टली इत्यादि वर्डहरू। फर एक्जाम्पल, सोनी अलवेज गेट्स अप एट 6 o'clock, ही प्लेज टेनिस अन सैटरडेज। द प्रेजेन्ट कन्टिन्युअस टेन्स अपूर्ण वर्तमान काल, कुनै पनि काम वर्तमान अवस्थामा समान किसिमले लगातार रूपमा भइरहेको छ भने बोध गराउने काललाई अपूर्ण वर्तमान काल भनिन्छ। एनी एक्सन व्हिच इज रनिङ कन्टिन्युअसली एट द प्रेजेन्ट टाइम इज नोन एज द प्रेजेन्ट कन्टिन्युअस टेन्स। स्ट्रक्चर्समा हुन्छ अफर्मेटिभमा सब्जेक्ट प्लस इज, एम, आर प्लस बिफोर प्लस अब्जेक्ट। नेगेटिभमा सब्जेक्ट प्लस इज, एम, आर प्लस नट प्लस बिफोर प्लस अब्जेक्ट। ही इज राइटिङ अ लेटर, ही इज नट राइटिङ अ लेटर। क्वेसनमा हुन्छ इज, एम, आर प्लस सब्जेक्ट प्लस बिफोर प्लस अब्जेक्ट प्लस क्वेसन मार्क। इज ही राइटिङ अ लेटर, WH वर्ड प्लस इज, एम, आर प्लस सब्जेक्ट प्लस बिफोर प्लस अब्जेक्ट प्लस क्वेसन मार्क। Why is he writing a letter? एक्टिभ भोइसमा सब्जेक्ट प्लस इज, एम, आर प्लस बिफोर प्लस अब्जेक्ट, ही इज राइटिङ अ पोइम। प्यासिभमा एक्टिभ भोइसको अब्जेक्ट प्यासिभमा सब्जेक्ट हुन जान्छ प्लस इज, एम, आर प्लस बिइङको प्रयोग गर्छौँ प्लस भर्ब 3 प्लस बाई, अनि एक्टिभ भोइसको सब्जेक्ट प्यासिभमा अब्जेक्ट हुन जान्छ। जस्तै अ पोएम इज बिइङ रिटन बाई हिम। प्रेजेन्ट कन्टिन्युअस टेन्सको प्रयोग हामी कहाँ कहाँ गर्छौँ त? युजेजमा छ वी युज द प्रेजेन्ट कन्टिन्युअस टेन्स टु सो द थिङ्स द्याट आर happening now at the moment. What are you doing? They are not standing in the rain. अहिले जुन वर्तमानमा भइरहेको छ लगातार रूपमा त्यस्ता घटनाहरूलाई प्रेजेन्ट कन्टिन्युअस टेन्सले सो गर्दछ। एक्सन्स ह्यापनिङ इन अ पिरियड अराउन्ड द प्रेजेन्ट मोमेन्ट इन टाइम। हुज अकाउन्ट आर यु वर्किङ अन? आई एम वर्किङ अन अ न्यू प्रोजेक्ट। फ्युचर प्लान्स एन्ड एरेन्जमेन्ट्स के क्रियाकलापहरू हप्ता 10 दिन पछि हुन जान्छ तर तिनीहरूलाई हामी प्रेजेन्ट कन्टिन्युअस टेन्समा नै वर्णन गर्दछौँ। जस्तै दे आर कमिङ टु स्टे विथ अस इन सेप्टेम्बर। आई एम गोइङ टु गिभ एन इन्टरभ्यू अन May 20। अर्को ग्रेजुअल चेन्ज, कुनै पनि कुरा बिस्तारै प्रोसेसिङ भइरहेको छ, बिस्तारै भइरहेको छ, बढिरहेको छ भन्ने सेन्समा हामी द प्रेजेन्ट कन्टिन्युअस टेन्सको प्रयोग गर्छौँ। जस्तै लेभल्स अफ पोल्युसन प्रेजेन्ट इन द एटमोस्फियर आर इन्क्रिजिङ। द चिल्ड्रेन आर ग्रोइङ सो फास्ट।
अब एडभर्ब्स अफ टाइम जस्तै स्टिल, एट प्रेजेन्ट, एट द मोमेन्ट, नाउ, टुडे, दिस विक, दिस मन्थ, टुमोरो, नेक्स्ट विक, फर फ्युचर एरेन्जमेन्ट्स, करेन्टली, लुक इन्टरजेक्सनको साइन, लिसन इन्टरजेक्सनको साइन, यस्ता वर्डहरू हामीले रिडिङ अन्तर्गत लिसन फिल इन द ब्ल्याङ्क, ड्र्याग ड्रप र फिल इन द ब्ल्याङ्क ड्रप डाउन गर्दाखेरि यस्ता वर्डहरू पाउनु भयो भने प्रेजेन्ट कन्टिन्युअस टेन्सको प्रयोग हुन्छ भनेर सोच्नु होला। जस्तै यु आर लर्निङ इङ्ग्लिस नाउ, लुक एन इगल इज फ्लाइङ। द प्रेजेन्ट पर्फेक्ट टेन्स कुनै पनि काम वर्तमान अवस्थामा पूर्ण रूपमा भइसकेको छ तर त्यसको असर अहिलेसम्म पनि बाँकी नै छ भने बोध गराउने काललाई पूर्ण वर्तमान काल भनिन्छ। एनी एक्सन which has finished at the present time but its effect is still remaining is known as the present perfect tense। स्ट्रक्चरमा अफर्मेटिभमा हुन्छ सब्जेक्ट प्लस हैज हैव verb 3 प्लस ऑब्जेक्ट, he has written a letter। नेगेटिभमा सब्जेक्ट प्लस हैज नॉट हैव नॉट प्लस verb 3 प्लस ऑब्जेक्ट, he has not written a letter। क्वेश्चन्समा हुन्छ हैज हैव प्लस सब्जेक्ट प्लस verb 3 प्लस ऑब्जेक्ट प्लस क्वेश्चन मार्क, हैज ही रिटर्न अ लेटर, WH वर्ड प्लस हैज हैव प्लस सब्जेक्ट प्लस verb 3 प्लस ऑब्जेक्ट प्लस क्वेश्चन मार्क, व्हाई हैज ही रिटर्न अ लेटर। एक्टिभमा सब्जेक्ट प्लस हैव प्लस verb 3 प्लस ऑब्जेक्ट, प्यासिभमा ऑब्जेक्ट प्लस हैज हैव प्लस बीन प्लस verb 3 प्लस बाई अनि एक्टिभ भोइसको सब्जेक्ट प्यासिभमा ऑब्जेक्ट हुन जान्छ। युजेज वी यूज द प्रेजेन्ट पर्फेक्ट टेन्स टु टक अबाउट happening in the past that affects or explain the present situation। For example, I can't pay the bus fare, I have lost my purse। के घटना भयो तर त्यसको असर अहिलेसम्म देखिन्छ। त्यस्तो क्रियाकलापलाई हामी द प्रेजेन्ट पर्फेक्ट टेन्समा वर्णन गर्दछौँ। जस्तै आई हेभ कट माई फिङ्गर, ब्लड इज स्टिल फ्लोइङ। टिना हैज डिस्कभर्ड दैट द टेलिफोन इज नट वर्किङ। आवर एक्सपिरियन्सेस जति पनि न्यू एक्सपिरियन्सेसका कुराहरू हुन्छ लाइफमा तिनीहरूलाई हामी द प्रेजेन्ट पर्फेक्ट टेन्समा वर्णन गर्दछौँ। जस्तै आई हेभ बिन टु पोखरा, आई हेभ नेभर बिन टु धरान, आई हेभ भिजिटेड अस्ट्रेलिया 2 टाइम्स। कुनै ठाउँको नौलो घटना नौलो एक्सपिरियन्सेसहरू भयो भने तिनीहरूलाई हामी द प्रेजेन्ट पर्फेक्ट टेन्समा वर्णन गर्दछौँ। चेन्जेस दैट हैव हैपेंड ओवर अ पीरियड ऑफ टाइम। फॉर एग्जाम्पल, यू हैव ग्रोन a lot since the last time I saw you। My English has really improved since I moved to Australia। Accomplishments of individuals and humanity without mentioning a specific time। Man has walked on the moon। Tina has passed her science test at the second attempt। An action which we expected has not happened। हामी के घटना के कुरालाई सोच्छौँ कि भइसकेको होला एउटा सर्टेन पिरियडमा तर त्यो अझ भएकै छैन अझ बाँकी नै छ भने त्यस्तो सेन्समा हामी प्रेजेन्ट पर्फेक्ट टेन्सको प्रयोग गर्छौँ। जस्तै गणेश हैज फिनिश्ड हिज होमवर्क येट। गणेश हैज नट फिनिश्ड हिज होमवर्क येट। आई हैव नट मेट हर येट। जस्तै भाइ बहिनीलाई के होमवर्क दिनुभयो, एकछिन चाहिँ नि बाहिर कतै जानुभयो र तपाईँ सोच्नुभयो कि अब घरमा भाइ बहिनीले होमवर्क गरिसकेको होला तर घर गएर हेर्नुहुन्छ कि भाइ अथवा बहिनीले होमवर्क अझ सकेको छैन अझ गरि नै रहनु भएको छ। त्यस्तो अवस्थामा तपाईँले भन्न सक्नुहुन्छ haven't you finished your homework yet। Adverb of time we can use the present perfect tense with
यस्ता वर्डहरू यदि रिडिङ सेक्सन अन्तर्गत फिल इन द ब्ल्याङ्क ड्र्याग ड्रप फिल इन द ब्ल्याङ्क ड्रप डाउनमा भेटाउनु भयो भने प्रेजेन्ट पर्फेक्ट टेन्सको प्रयोग हुन्छ भनेर सोच्नु होला। जस्तै अलरेडी, जस्ट, रिसेन्टली, एभर, नेभर, वन्स, मेनी टाइम्स, सेभरल टाइम्स, बिफोर, सो फार, येट। फॉर example, nobody has ever climbed that mountain. He has failed his driving test 4 times. The present perfect continuous tense. Any action which has been running continuously for a long time at the present moment is known as present perfect continuous tense. कुनै पनि काम वर्तमान अवस्थामा लगातार रूपमा भइ नै रहेको छ भने बोध गराउने काललाई पूर्णपूर्ण वर्तमान काल द प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस टेन्स भनिन्छ। जस्तै म यस गाउँमा 2 वर्षदेखि बस्दै आइरहेको छु। आई हेभ बिन लिभिङ इन दिस भिलेज फर 2 years. सी हेज बिन वर्किङ इन दिस अफिस सिन्स मार्च। यसमा पोइन्ट अफ टाइम र पिरियड अफ टाइमको कुरा भन्छ। जस्तै पोइन्ट अफ टाइम तोकिएको समय अवधि र पिरियड अफ टाइम नतोकिएको समय अवधि। पोइन्ट अफ टाइममा जस्तै सिन्स जुलाई, सिन्स 2 अप्रिल, सिन्स मन्डे 2 o'clock, सिन्स 2019। अब एक्ज्याक्ट तोकिएको समय छ भने हामी सिन्स लगाउँछौँ र एक्ज्याक्ट तोकिएको छैन भने हामी फर लगाउँछौँ। जस्तै फर 2 years, फर 5 months, फर 6 days, फर 2 hours। यसका चाहिँ स्ट्रक्चर हुन्छ अफर्मेटिभमा सब्जेक्ट प्लस हैज बीन, हैव बीन प्लस बिफोर प्लस ऑब्जेक्ट। नेगेटिभमा सब्जेक्ट प्लस हैज नॉट बीन, हैव नॉट बीन प्लस बिफोर प्लस ऑब्जेक्ट। अनि क्वेशनमा हैज हैव प्लस सब्जेक्ट प्लस बीन प्लस बिफोर प्लस ऑब्जेक्ट। अनि यसको चाहिँ नि प्यासिभ भोइस हुँदैन। अनि युजेजमा we use the present perfect continuous tense to show that something started in past and has not continued up until now. Mahindra has been teaching in this school for 3 years. They have been talking for the last hour. We often use the words lately or recently with this tense. Recently, I have been feeling really tired. Have you been exercising lately? र एडभर्ब्स अफ टाइमहरू जस्तै कि we can use the present perfect continuous tense with lately, so far, by now, since, for an hour, for a week, for 5 years। यस्ता टाइम एडभर्बियलहरूमा हामी चाहिँ द प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस टेन्सको प्रयोग गर्छौँ। जस्तै ही हेज बिन लिभिङ हियर फर 3 years. हाउ लङ हेभ यु बिन वेटिङ। कृपया मेरो च्यानललाई लाइक, सब्सक्राइब, कमेन्ट गरिदिनु होला। म तपाईहरुको लागि बाँकी रहेको टेन्सको भिडियो पछि बनाउने छु। थ्याङ्क यू भेरी मच।